नमस्कार बागेश्वरी समाचारमा सुमित्रा सुवेदीको हार्दिक स्वागत छ। सुरुमा मुख्य समाचारका शीर्षकहरू। बाँकेको कोहलपुर नगरपालिकाद्वारा जग्गा धनी लाल पूर्जा वितरण शुरू। गोहबा र बेलनपुर गाउँ ब्लकका 101 जनाले लाल पूर्जा पाए। बाँकेको नरेनापुर गाउँपालिकामा भोकमरीको खतरा। गाउँपालिकाका अध्यक्षद्वारा केही परिवारलाई खाद्यान्नको व्यवस्थापन। विभिन्न कार्यक्रमको आयोजना गरी निजामती सेवा दिवस मनाइयो। नेपालगंजमा रक्तदान राप्ती सोनारीमा भने सरसफाई कार्यक्रम गरियो। र लुम्बिनी प्रदेश सरकारद्वारा 15 दिनको म्याद दिएर संचार माध्यमलाई सूचीकृतका लागि आह्वान। अब खबर विस्तारमा। भेरी अस्पताल नेपालगंजमा दुईजना डेंगूका बिरामीको मृत्यु भएको छ। मृत्यु हुने दुवैजना जिल्ला बाहिरका हुन्। एकजना कैलाली र अर्का बर्दियाका बिरामीको उपचारका क्रममा मृत्यु भएको अस्पतालले जनाएको छ। बडैयाताल गाउँपालिका 8 बर्दियाका 86 वर्षीय पुरूष र टिकापुर नगरपालिका 6 कैलालीकी 12 वर्षीय बालिकाको उपचारका क्रममा बुधबार भेरी अस्पतालमा मृत्यु भएको अस्पतालले जनाएको छ। अस्पतालमा डेंगूका बिरामीहरू थपिने क्रम जारी रहेको पनि अस्पतालको भनाई छ। बाँकेको कोहलपुर नगरपालिकाले जग्गा धनी प्रमाण पूर्जा वितरण गरेको छ। कोहलपुर नगरपालिका 4 रहेको गोहबा र बेलनपुरमा गाउँ ब्लकका 101 जनालाई प्रमाण पूर्जा वितरण गरिएको छ। आज कोहलपुर नगरपालिकाका प्रमुख पूर्ण प्रसाद आचार्य, उपप्रमुख संगीता सुवेदी र 4 वडा अध्यक्ष मुबारक अली गुजरलले संयुक्त रूपमा 101 जनालाई जग्गा धनी प्रमाण पूर्जा वितरण गरिएको हो। जग्गा धनी लाल पूर्जा वितरण कार्यक्रममा बोल्दै नगर प्रमुख पूर्ण प्रसाद आचार्यले कोहलपुरमा जग्गा वितरणको काम शुरू भइसकेको र केही महिनामा सबै वडामा जग्गा धनी लाल पूर्जा वितरण हुने बताउनुभयो। संविधानमा भएको नागरिकको हक कार्यान्वयनलाई अहिलेको सरकारले पहिलो प्राथमिकतामा राखेको नगर प्रमुख आचार्यले बताउनुभयो। बाँकेको नरेनापुर गाउँपालिकामा भोकमरीको खतरा बढेको छ। सुक्खा खडेरीका कारण यस वर्ष नरेनापुरमा अधिकांश खेतीयोग्य जमिन बाँझै रहेका छन्। खेतीयोग्य जमिन बाँझै भएपछि गाउँपालिकाले केही समय अघि नरेनापुरलाई सुक्खा क्षेत्र घोषणा गरेको थियो। गाउँपालिकाको कार्यपालिका बैठकले सुक्खा क्षेत्र घोषणा गर्दै संघ र प्रदेश सरकारसँग विशेष राहत प्याकेज ल्याउन माग गरेको थियो। जिल्ला दैविक प्रकोप उद्धार समितिले पनि नरेनापुरलाई सुक्खा क्षेत्र घोषणा गर्दै गृह, कृषि र ऊर्जा मन्त्रालयसँग सहयोगका लागि आग्रह गरेको छ। खेती गर्न नपाएका कतिपय किसानको घरमा अहिले भोकमरीको समस्या उत्पन्न भइसकेको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहले भोकमरी भएपछि केही परिवारलाई आफूले खाद्यान्नको व्यवस्थापन गरेको बताउनुभयो। लामो खडेरीसँगै उक्त क्षेत्रमा पानी नपरेपछि खेतीयोग्य जमिन बाँझो रहेको र पानीको स्रोतहरू सुक्न थालेको गाउँपालिकाले जनाएको छ। किसानका लागि संघ र प्रदेश सरकारले तत्कालका लागि खाद्यान्न र प्रत्येक वडामा 3 दरले डिप बोरिङ व्यवस्था गरिदिनुपर्ने अध्यक्ष शाहको माग छ। विभिन्न कार्यक्रम गरी बाँकेमा निजामती सेवा दिवस मनाइएको छ। दिवसको अवसरमा नेपालगंज उपमहानगरपालिकामा रक्तदान गरिएको छ भने राप्ती सोनारी गाउँपालिकामा कर्मचारीले बिहान सरसफाई गरेका छन्। नेपालगंज उपमहानगरपालिकामा जिल्ला प्रशासन कार्यालयमा रक्तदान कार्यक्रम गरिएको हो। यस्तै राप्ती सोनारीमा निजामती कर्मचारीले कार्यालयदेखि अगैया बजारसम्म पुगेर सरसफाई गरेको प्रमुख प्रशासकीय अधिकृत हरिबहादुर खत्रीले जानकारी दिनुभयो। दिवसकै अवसरमा जनप्रतिनिधि र कर्मचारीहरू बीच मैत्रीपूर्ण फुटबल प्रतियोगिताको आयोजना गरिएको छ।
राप्ती सुनारी गाउँपालिकाका कर्मचारीले निजामती दिवस मनाइरहँदा आजको दिनलाई कालो दिनका रूपमा चित्रण गरेका छन्। नयाँ निजामती ऐन कर्मचारी समायोजन लगायत विषयमा असन्तुष्ट जनाउँदै निजामती कर्मचारी युनियन लगायत विभिन्न संघ संगठन आन्दोलित छन्। उक्त आन्दोलन चलिरहेका कारण निजामती दिवसलाई कालो दिनका रूपमा मनाउन बाध्य भएको निजामती कर्मचारी युनियन राप्ती सोनारीका अध्यक्ष गौरव कुमार लामिछानेले बताउनुभयो। उनीहरूले हातमा कालो पट्टी बाँधेर दिवस मनाएका हुन्। नेपालगञ्ज उपमहानगरपालिकाले गत आर्थिक वर्ष 2078-79 उत्कृष्ट स्वास्थ्य सेवा प्रवाह गरी गुणस्तरीय सेवा प्रदान गरेको बापत उत्कृष्ट स्वास्थ्य संस्थालाई सम्मान गरेको छ। नगर प्रमुख प्रशान्त विष्ट, उपप्रमुख कमरुद्दीन राई, निमित्त प्रमुख प्रशासकीय अधिकृत गोर्खबहादुर थापा, वडा अध्यक्ष लगायतका जनप्रतिनिधिहरूको सहभागितामा सम्पन्न गत आर्थिक वर्षको वार्षिक प्रगति समीक्षा गोष्ठीमा सर्वोत्कृष्ट हुने नेपालगञ्ज 13 स्थित उदयपुर स्वास्थ्य चौकी, द्वितीय हुने नेपालगञ्ज 14 स्थित भवानियापुर स्वास्थ्य चौकी र तेस्रो हुने नेपालगञ्ज 23 स्थित शहरी स्वास्थ्य क्लिनिकलाई सम्मान गरिएको हो। नगर प्रमुख विष्ट र उपप्रमुख राईले आम नगरवासीले विश्वास गर्ने गरी सेवा प्रवाह गर्न सबै स्वास्थ्य संस्थाका प्रमुखहरूलाई आग्रह गर्नुभयो। गोष्ठीमा नेपालगञ्ज उपमहानगरपालिकाका मातहत सञ्चालित 23 वटै स्वास्थ्य संस्थाले गत आर्थिक वर्षको प्रतिवेदन पेश गरेका थिए। सोमबार र मंगलबार भएको समीक्षामा स्वास्थ्यकर्मीसँगै सम्बन्ध वडाका वडा अध्यक्ष लगायतका जनप्रतिनिधिहरू समेत सहभागी थियो। नेपालगञ्ज उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख रामबहादुर चन्दले गोष्ठीमा नगरको स्वास्थ्य क्षेत्र सुधारका लागि विभिन्न सुझाव प्राप्त भएको भन्दै गत वर्षका त्रुटि सच्याएर आगामी दिनमा उच्च मनोबलका साथ स्वास्थ्य कर्मीहरू कार्यक्षेत्रमा खटिने बताउनुभयो। तपाईं अहिले बागेश्वरी समाचार हेर्दै हुनुहुन्छ। अहिलेलाई केही बेर व्यापारिक विश्राम। यो डाक्टर नवीनको सधैं नयाँ चमकदार देखिने घर, जसको सबै छिमेकीले गुनासो मात्रै गर्छन्। कसैको नयाँ घर हेरेर घाँटी बाँधिएको गुनासो, नयाँ घरको चमकले ट्राफिक जामै भएको गुनासो, जसको जन्ती आए पनि नयाँ घरमै जाने गुनासो, सबै हैरान आए लिएर गुनासोको चान। छोरा जन्मिदा घरमा एसियन पेन्ट्स अल्टिमा प्रोटेक्ट शाइन लगाएको त्यति नै हो एसियन पेन्ट्स अल्टिमा प्रोटेक्ट शाइन। यसमा भएको यूवी हाइब्रिड टेक्नोलोजीले घाम पानी धुलोबाट दिन्छ वर्षौं वर्ष सुरक्षा, घर रहन्छ सधैँ शाइनदार। अंकल, घरमा एसियन पेन्ट्स अल्टिमा प्रोटेक्ट शाइन लगाउनुस्, नो गुनासो, शाइनदार घर वर्षौं वर्ष। कपालको पोषणका लागि केमिकलको प्रयोगलाई मेरो कपालले भन्छ नो। सिल्की र स्ट्रङ कपालका लागि नयाँ प्यारासुट नेचुरल स्याम्पूलाई मेरो कपालले भन्छ यस। यो प्राकृतिक गुणहरूले समृद्ध छ जसले कपाललाई स्वस्थ बनाइराख्छ, मोइस्चराइज गर्छ र राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्यारासुट नेचुरल स्याम्पू, केमिकललाई भनौ नो, नेचुरललाई भनौ यस। पछि बागेश्वरी समाचारमा फेरि स्वागत छ। अब बाँकी खबर। लुम्बिनी प्रदेश सरकारले 15 दिनको म्याद दिएर सञ्चार माध्यमलाई सूचीकृतका लागि आह्वान गरेको छ। सूचनामा अनलाइनलाई भने बेवास्ता गरिएको छ। आन्तरिक मामिला कानून तथा संचार मन्त्रालयले प्रकाशन गरेको सूचनामा छापा, टेलिभिजन र रेडियोहरूलाई सूचीकृतका लागि आवश्यक कागजात बुझाउन भनिएको छ, तर अनलाइनलाई भने व्यवस्था गरिएको पत्रकार महासंघ तथा सम्बन्ध संघ संस्थाले विरोध गरेका छन्। विगतमा पनि संचार माध्यमलाई विनियोजन गरेको अधिकांश बजेट फ्रिज गराएको, सरकार मिडिया मैत्री नभएको, संचार माध्यमलाई विभेद गरेको, सरकारको आलोचना गर्ने मिडियालाई कुनै सहयोग नगरी प्रदेश सरकार मिडिया मैत्री नबनेको टिप्पणी बढेको थियो। नेपाल पत्रकार महासंघ लुम्बिनीका अध्यक्ष बसन्त गिरीले अनलाइन मिडियालाई सरकारले समेट्न नखोज्नु गम्भीर गल्ती भएको बताउनुभयो।
सरकारले यसअघि विनियोजन गरेको बजेट समेत फ्रिज भएको अवस्थामा अहिले गर्न खोजिएको सूचीकृतले केही सहज बनाउने भए पनि अनलाइन मिडियालाई तत्काल कार्यविधि बनाएर नियमन गर्नुपर्ने भन्दै उहाँले यस विषयमा ध्यान आकर्षण गराइने बताउनुभयो। लागु औषध चरेस मुद्दामा एक वर्ष तीन महिना कैद सजाय पाएकी जाजरकोटकी 67 वर्षीय एक महिलालाई पक्राउ गरी प्रहरीले जेल चलान गरेको छ। जाजरकोट नलगाँड नगरपालिका तीनकी ओम कुमारी थापालाई घरबाटै पक्राउ गरेर जिल्ला अदालत उपस्थित गराई भदौ 19 कारागार चलान गरिएको प्रहरीले जनाएको छ। उनी विरुद्ध 2071 मङ्सिर 25 बाँके जिल्ला अदालतले एक वर्ष तीन महिना कैद सजाय गर्ने फैसला गरेको थियो। उनले अब एक वर्ष एक महिना कैद सजाय काट्नुपर्ने प्रहरीको भनाइ छ। बुधबार सुन र चाँदीको मूल्य घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य तोलामै 1,000 रुपियाँ र चाँदीको मूल्य तोलामै 15 रुपियाँले घटेको छ। आज छापावाल सुनको मूल्य तोलामा 93,000, तेजाबी सुनको मूल्य 92,500 र चाँदीको मूल्य प्रति तोला 1,110 रुपियाँ तोकिएको छ। मंगलबार सुनको मूल्य 94,000, तेजाबी सुनको मूल्य 93,500 र चाँदीको मूल्य प्रति तोला 1,125 रुपियाँ थियो। यिनै खबरसँगै हामी बागेश्वरी समाचारको अन्तमा आएका छौं। विदा माग्नु अघि मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। बाँकेको कोहलपुर नगरपालिकाद्वारा जग्गाधनी लालपूर्जा वितरण शुरू। गोहबा र बेलनपुरमा गाउँ बलकका 101 जनाले लालपूर्जा पाए। बाँकेको नरेनापुर गाउँपालिकामा भोकमरीको खतरा। गाउँपालिकाका अध्यक्षद्वारा केही परिवारलाई खाद्यान्नको व्यवस्थापन। विभिन्न कार्यक्रमको आयोजना गरी निजामती सेवा दिवस मनाइयो। नेपालगंजमा रक्तदान, राप्ती सुनारीमा भने सरसफाई कार्यक्रम गरियो। र लुम्बिनी प्रदेश सरकारद्वारा 15 दिनको म्याद दिएर संचार माध्यमलाई सूचीकृतका लागि आह्वान। हस् त अहिलेलाई बागेश्वरी समाचार सकियो। सुमित्रा सुवेदी बिदा हुन्छु। बागेश्वरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।